एलिजाले रोक्ने कुरा त राइटै हो, उहाँले के भन्नुभएको थियो अघि तपाईँले कुरा निकाल्दै हुनुहुन्थ्यो मलाई, ब त्यो त्यस्ता मुला 50,000 त एक घन्टामै आउँछ भन्नुभएको हो कि के भन्दै हुन्थ्यो पत्रकार भाइहरूले, उहाँको एउटा कार्यक्रमबाटै आउँछ भनिसकेपछि सधैँ भाइरल मान्छे सधैँ भाइरल पनि हुँदैन। सङ्कटकालीन अवस्था थियो, माओवादीहरू बिगबिगी थिए, जताततै बाटोमा हेर्नुहोस् बन्दुक बोकेर आउँथे, म भविष्यवाणी गर्थेँ मलाई नै इन्डियाबाट आएको होला भन्थेँ, मेरो बोली पनि परिवर्तन भएको छ, युवराज सरकार मात्रै भनेर भन्ने मान्छेको भ्रम हो त्यो, अरू अन्यथा केही हो जस्तो मेरो मनले फिलिङ आएको छैन। मात्र साथी हो, साथी जसको पनि बनाउनु पाइन्छ, तपाईँको आज नेताका छोराहरू पनि त बिग्रिएर साथी भने केहीलाई पनि झम्किँदै जाने, हामी सबैको स्वतन्त्रता हो, स्वतन्त्रताले बाँच्न पाउने अधिकार छ। त्यस भनौँ न सोनिकासँग उहाँ हिँड्नु भएको स्वतन्त्र हुन पाउनु पर्छ, सोनिका पनि त तपाईँ हामी जस्तै होइन र, तपाईँ अहिले मलाई इन्टरभ्यू लिन आउनुभयो, ऊ त एउटा पत्रकारिता हो नि, उसले पनि सोनिका पनि खराब मान्छे भनेर म भन्दिनँ, मान्छेको स्वभाव हुन्छ, उहाँले पनि विभिन्न राष्ट्रियदेखि अन्तर्राष्ट्रिय मानिसहरूलाई इन्टरभ्यू अन्तर्वार्ता गरिरहेको देखिन्छ, मैले नराम्रो दृष्टिले सोचेको छैन र युवराज सरकारको स्वतन्त्रता हो हिरल हुँदो रहेन रहेछ, मैले यति बुझेँ, मेरै आफ्नो उदाहरण दिएँ त, भाइरल चाहिँ युट्युबमै आउँदा मात्रै भाइरल हुने होइन क्या, त्यो बेला 400 मान्छे हेर्थेँ, अहिले म 5 पनि हेर्न सक्दिनँ, 2 पो दिनमा त्यो पनि नसक्ने अवस्था भइसकेँ, कसैले कन्ट्याक्ट गर्नुहुन्छ नि ठिकै छ, त्यो पनि म बिरामी छु भन्ने बानी परिसकेको छु, अहिले म अढाई साथ अनि सहयोग गर्नुभएको छ, आजभन्दा लगभग बिहे अगाडि आउनुभएको तपाईँले गर्नुभएको भविष्यवाणी पनि आज मिलेर सँगै छोरा लिएर पनि आउनुभएको थियो, उहाँका कुराहरू पनि हामीले देख्यौँ। माताजीलाई मैले अन्तिम प्रश्न गर्न चाहेँ, जस्तै नेपालमा राजसंस्थान आउला जस्तो लाग्छ कि लाग्दैन, यहाँ चलन गर्ने मुलुक हाँक्ने ग्रह परेको देखेको छु मैले, र राजा ज्ञानेन्द्र सरकार पनि 3 भए पनि थोरै भए पनि राजा बन्नुपर्छ, 3 राजा बन्नुपर्छ भन्ने मेरो बाणी नै छ, यो मेरो एउटा ठोकुवा एक्लै बाणी ठोकुवा नै यही नै हो। अहिले धेरै मान्छेहरूले दर्शक नमस्ते, तपाईँले यी विभिन्न हाइलाइटहरू हेरिसकेपछि पनि आजको विषयवस्तु के थियो र कोसँग आज हामी कुराकानी गरिरहेका छौँ भन्ने कुराहरू यहाँहरूले अवश्य पनि थाहा पाइसक्नु भएको छ। पछिल्लो समयमा मिडियामा उहाँको निकै खैला बैला हुने गर्छ, उहाँले भन्नुभएका हिजोका दिनमा भन्नुभएका कुराहरू आज मिल्नु नै उहाँसँग एउटा विश्वास लिनु र उहाँको प्रति एउटा भक्ति जाग्नु जस्तो लाग्छ हामीलाई। हिजोको दिनमा धेरै मानिसहरूले अथवा धेरै कुराहरूमा उहाँले आफ्नो भविष्यवाणी गर्नुभएको छ, तिनै कुराहरू आजको दिनमा हेर्दै आउँदाखेरि मिल्दै आएको छ, त्यसै कारणले गर्दा पनि मिडियाका धेरै साथीहरूले उहाँको साथ अनि समर्थनमा आज लागिराख्नु भएको छ। हामीसँग सविता माता हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत। माताजी धन्यवाद, केमा व्यस्त हुनुहुन्छ आजभोलि तपाईँ चाहिँ? अहिले 2-4 महिनादेखि म रेस्टमा छु, अलिकति अस्वस्थ छ शरीर पनि र म उता पूर्व इटहरी गएको थिएँ, उता घर दसैँमा उतै नै 2.5 जस्तो बस्यो, आइसकेपछि यो काठमाडौँको चिसो एकदमै हाइटमा घर भएको हुनाले पनि तपाईँलाई पनि कति गाह्रो भयो भन्दै हुनुहुन्छ, त्यो चिसोको कारणले अहिले अलिकति रेस्टमा नै छु। अब आएकाहरू गरिब दुःखी होइन अपाङ्ग स्वस्थ मनस्थिति विभिन्न पीडितहरू अघि आएको पनि देख्नुभयो, अब मैले गरेका भविष्यवाणीमा 75 मैले रक्तपात हुन्छ भनेका थिएँ, महिला हिंसाहरू बढेर जान्छन् भनेका थिएँ, राजनीतिक द्वन्द्वहरू बढ्छन् भनेका थिएँ, आन्दोलनहरू हुन्छन् भनेका थिएँ, सबै हेर्नुहोस् न, त्यहीँ मैले बोलेको कुरा त मिलो भन्न पाउँछु होला नि पत्रकारजी, मैले मिलो भन्न पाउँछु होला नि त, मेरो कुरा हो नि त, यो त मेरो गोजीभित्र छ नि त सबै कुरा होइन र, छ सबै रेकर्डमै छ, युट्युबमै छ, कोही पत्रकार आएका छन् कोही आएका छैनन्, कतिलाई त बोलाइ बोलाइ इन्टरभ्यू दिने कुरो पनि हुँदैन, कोहीले फोन गरे फोन नदिँदा तँलाई पखलास तेरो अब म यस्तो टाइटल बनाएर राखिदिन्छु भन्ने पनि पत्रकार हुँदा रहेछन्, पत्रु भनौँ न पत्र होइन, हामीले पनि पत्रकारिता अध्ययन गरे हौँ 65 तपाईँहरूभन्दा धेरै अगाडिको पनि परेँ म पनि, त्यसले गर्दा मलाई पनि थाहा छ पत्रकारिता के हो, अनुशासन के हो, नियम के हो, कानुनमा कसरी जानुपर्छ भन्ने कुरा, यो साह्रो छाडातन्त्र भएको छ। मैले 70-71 एउटा स्ट्याटस लेखेको थिएँ होला फेसबुकमा, मलाई फेसबुकमै हो युट्युबमा पनि भने, गणतन्त्र छाडातन्त्र जत्तिकै भइसक्यो भनेको थिएँ, जनताहरूले ल्याए के छाडा नेताहरूले भन्दा पनि, जनताहरूले ल्याए छाडातन्त्र अनि नेताको सद्बुद्धि कसरी पलाउँछ पनि भनेको थिएँ मैले, नर्मली त्यस्तै भइराखेको छ, जस्तो 72 रक्तपात भयो, कहाँ गयो भूकम्प, खोइ भनिस् त कहाँ लुकेको थिइस्, युट्युबै थिएन त्यो बेला, मैले कसरी कुरा गर्दै हिँड्ने, कुन चाहिँलाई दिने, टिभी थियो टिभीमा एकपल्ट बत्तियो गइहाल्थ्यो, एफएम थियो एफएममा बत्तियो गइहाल्थ्यो, हो कि होइन भन्नुहोस् न, पत्रिकाहरू हेरेँ अहिले पनि छ पत्रिका मसँग, रेकर्ड सिस्टम थिएन, विधि थिएन, धेरै कुराहरू थिएन नि, परिवर्तन धेरै भएको छ, नभएको होइन, तर यी परिवर्तन भएर पनि विकृतिहरू बढी छन् पत्रकारजी, छाडातन्त्रहरू बढेका छन्, महिला हिंसाहरू बढ्दै अझै जानेछ, यो घट्नेवाला छैन, जस्तै अब महरा काण्ड मैले बोलेको थिएँ 14 अगाडि, उहाँलाई फोन गरेँ, फेरि त्यो घटना आउने रहेछ बेलुका न्युज, बिहान मैले 11 बजेर कति मिनट जाँदा फोन गरेँ हजुर,
चार दिन अगाडि अङ्कल अप्ठ्यारो छ भन्न अथवा के भन्न मैले गरेँ अलौकिक बाणीले, उहाँको छोरासँग पनि म बोली मैले सुनाएँ, उहाँ अङ्कललाई स्वयं गएर सोधे पनि हुन्छ, मैले फोन गरेको थिएँ 14 दिन अगाडि भेट्ने कुरा गरेको थिएँ, केही समस्या पर्ने देखिन्छ अङ्कल भनेर मैले यही कुरा भने, अरू त म जान्दिनँ हेर्नुहोस्, मान्छेले मान्छेलाई फसाउनु पनि केही बेर लाग्दैन, त्यहाँ पनि मलाई लाग्छ कि अलिकति समस्या नै आएको हो, र अब त्यस्ता घटनाहरू त कति छन् कति छन्, मन मिल्दा बुढाबुढी श्रीमान श्रीमती पनि भन्ने गरेका छन्, मन नमिल्दा बलात्कारको रूपमा पनि लिएर हिँडेका छन्, यस्ता घटनाहरू दिनानुदिन बढेका छन्, मिडियाको आँखा पुगेको छ तर पुगेर पनि भेटेका छैनन्, त्यो चाहिँ हामीले देखेको छौँ नि त, दिल्ली आउने समस्या त यही नै हो, दिल्ली आउने बुढाले बुढी बिगार्यो, अर्काको स्वास्नी बिगार्यो, मेरो बुढी अर्कोसँग लाग्यो भन्ने नै केस आउने हो म कहाँ आउने भनेको, अनि मैले वकिल काममा कतिलाई त वकिल काममा रेफर गरिदिन्छु, कति त ल मैले सक्दिनँ हजुर यस्ता कुराहरू जानुहोस् अन्त प्लिज भन्छु, कति त मैले भनेकै कुरा सुनेर हो रहेछ, साँच्चै हो नै रहेछ, मेरो मन दुखेको थियो यो यस्तै हुन रहेछ, हुनै हो रहेछ भनेर बुढाबुढी, फेरि मैले एक्लै भविष्यवाणी गरिदिनँ पत्रकारजी, तपाईँ आउनुभयो तपाईँको आफ्नो परिवार ल्याउनु भएन भने मैले हेर्दिनँ, चरित्र हत्या श्रीमतीको पनि गर्नु हुँदैन र श्रीमती आए श्रीमानको पनि गर्नु हुँदैन, दुइटै बराबरी कान थापेर सुनेपछि हुन्छ हुँदैन यस नो त्यहीँबाट कुरो हुन्छ। जस्तै हजुरले भनौँ न नेपालमा घटनाक्रमहरूको विषयमा थोरै मैले हजुरलाई अलिकति अझै अलिकति क्लियर हुन चाहेँ होइन, ठुला घटनाक्रम जस्तै भूकम्प गयो होइन, त्योभन्दा अगाडि भनौँ न जस्तै गाडी जस्तै अस्ति हजुरले भन्नुभयो जुन गाडी भनौँ न दुर्घटना हुने कुराहरूको पनि 75 सालमै बोलेको थिएँ सबै सुन्नु न ती गाडीहरू दुर्घटना हुने ठुला ठुला आन्दोलन हुने नभन्दै भयो नि गुठी विधेयक, म विदेशमा थिएँ मैले इन्टरभ्यू दिएर गएँ एयरपोर्टमा होइन, त्यो त यहाँ घरैमा थिएँ कतिलाई कतिलाई आश्रममा सहयोग गर्न जाँदाखेरि स्नेही काखमा त्यहाँ थुप्रै मिडियाहरू आउनुभएको थियो सबै हेर्नु होला देख्नुहुन्छ तपाईँले, आखिर जे गाडी दुर्घटनाहरू पनि बढेरै गए, आन्दोलनहरू पनि निकै ठुलो आन्दोलन भयो हेर्नु लगभग 64 सालतिरकै जस्तो खालको होइन, अब अझ त्यस्ता आन्दोलनहरू हुन्छन् भइ नै रहेका छन्, रवि केसमा पनि समस्यै पर्यो, विभिन्न कुराहरू छन् अझ त्यस्ता समस्याहरू आउँछन्, ठुला नेतामा माथि अब अन्तर्राष्ट्रिय एउटा ठुलो एउटा बदनाम भयो हाम्रो देश नेपालमाथि, अन्य विदेशीबाट हेर्ने दृष्टि अलिकति त्यस्तो स्थितिमा गयो, यो ठुलै भविष्यवाणी मिल्न गएको होइन र जस्तै त्यस्ता घटनाहरू होइन हजुरले गर्नुभएको घटनाक्रमहरू त मिलिरहेको छ नि होइन, मैले जोड्न चाहेको चाहिँ तपाईँले जुन घटना हुन्छ भन्ने कुराहरू त यहाँलाई त केही घटनाहरू सबै घटनाहरू थाहा नभए पनि केही घटनाहरू तपाईँलाई भनौँ जस्तै सपनामा देख्छ होइन देख्नुहुन्छ तपाईँले, ती घटनाहरू तपाईँले केही दिन अगाडि अथवा केही हप्ता सबै सबै देखिँदैन, म यतिकै बसेको छु अहिले फाटो, अब तपाईँलाई मैले सपनामा देख्नु परेन नि त भविष्यवाणी गर्न, अहिले यहाँ पो सार्वजनिक भएन त एक्लै राखेर सोध्नुहोस् न मलाई, त्यो हो नि त कुरो, अर्काको बेइज्जत गरेर बदनाम गरेर तपाईँको भविष्यवाणी गरेर म चर्चामा आउनु छैन मलाई, किनभने तपाईँको पनि त इज्जत छ मेरो पनि छ, त्यो सपनामा आउने भन्ने कुरा सबै आउन्न मैले होइन, अब त्यो हुँदाखेरि मेरो ओठ फुट्ने गरेको छ कहिले कहिले म बिरामी भएर सरकै त्यो मेरो सिरकको खोल जस्तो अवस्था हुन्छ, म जी उठ्नै सक्दैन, म अहिले पनि 28 दिन बिरामी भएकै हो, नोबेल हस्पिटल गएर सोध्नु मेरो रिपोर्ट के रहेछ त्यहाँबाट थाहा पाउनुहुन्छ, ल हजुरकै अलौकिक सक्दैन केही हुन दसैँ गएर अलि रहेछ हजुर भन्नुभयो डक्टरहरूको, बरु भविष्यवाणी गरिदिएर फर्किएँ म एम्बुलेन्स बोलाएर यहाँबाट गएँ, ल हेर्नुहोस् उताबाट आउँदा सन्चो पो भयो केही पनि पो छैन, ल भयो अब यहाँबाट जाँदा होइन एम्बुलेन्समा गएको सोध्नुहोस् त्यहाँ पर पसल नदी सन्च भएर हजुरमा, किनभने उहाँहरूको कुराले मनोरोग त्यो एक किसिमको मनको तनाव पनि मर्छु सकिएँ गरेँ भन्दा नि डक्टरको कुराले पनि पवित्र हुँदो रहेछ एउटा कुरा, तर अर्कै रहेछ नि त रोग चाहिँ अर्कै छ जडी अर्कै छ, फेरि अलौकिक बाणीको के भन्नुहुन्छ भने मलाई हन्नहनी ज्वरो आएको छ होइन, चेकै गर्नुहोस् तपाईँ हन्नहनी ज्वरो आएको छ, ज्वरो नाप्नुहोस् 103 104 हुन्छ, औषधि दिनुहोस् कहिले घट्दैन, ल बुझ्नु पनि कुरा, अब मेरो यहाँ ब्लडै झिक्नु पऱ्यो भने नि कतिपल्ट ट्राई गर्नुपर्छ धेरैचोटि घोप्नुपर्छ, तपाईँहरू जस्तो तान्न साथ आइहाल्ने भन्ने पनि धेरै कुराहरू छ कि, विदेशको नर्वेमा मेरो ब्लड झिक्दाखेरि नर्वेको डक्टरहरू छक्क पर्नुभयो 73 सालमा, भनिसकेपछि मलाई एउटा रोग पनि बताएको थियो, त्यो रोग आजसम्म खोइ ठुलो पनि भएको छैन निकै भएको जस्तो फिल हुन्छ, अलौकिक बाढी होला यो सबै कुरा, सो त यो मेरो कुरा हो, अब कसैले मै जस्तो शक्ति आएर अरूले हेर्नुहुन्छ नि गर्न सक्नुहुन्छ, मेरो कुरा हो नि त यो मेरो चाहिँ जिन्दगी, म अरूको माथि कुनै हस्तक्षेप गर्दिनँ, कोही माता होलान् पिता होलान् गुरु होलान् मभन्दा ठुलो जान्ने होलान् एकदम भिआइपी नै होलान्, अब मैले त जमानामा पहिलो सानो उमेरमा मैले चर्चा कमाएको मान्छे पनि हो, अब अहिले बुढो भइसकेँ म, त्यो सानामा चर्चा आउँदा कस्तो बच्चा थिएँ होइन, बच्चामा चाहिँ धेरै कुराहरू गर्दाखेरि अनौठो पनि लाग्थ्यो मलाई कि, अब आफू सानो थिएँ ठुलो ठुलो भविष्यवाणी गर्नुपर्थ्यो, मन्त्री प्रधानमन्त्री भेटेर भनिदिन्थेँ होइन, सांसदहरूसँग बोल्थेँ, गृहमन्त्रीहरूको जस्तो भविष्यवाणी गरिदिन्थेँ, सानो थिएँ कलाकारहरू भनेको कम ठुलो होइन, रेखा थापाहरूलाई भेट्या पनि 12-15 वर्ष भयो, झरना थापा दिदीहरू विभिन्न कलाकारहरू सम्झिन्छु होइन, सबैलाई सल्लाह दिएको मान्छे हो म, र अहिले पनि म सधैँ मलाई मान्नुहुन्छ मलाई सोध्नुहुन्छ
मैले सल्लाह दिएको थिएँ। कलाकारको विषयमा म तपाईँलाई तपाईँतर्फ गएँ, जुन पछिल्लो समयमा अहिले 11 वर्षको नानी जुन भाइरल हुनुहुन्छ कमला घिमिरे होइन, उहाँले धेरै गीतहरू अहिले गाइसक्नु भएको छ, उहाँको स्टेजमा भनौँ न प्रोग्रामहरू भ्याइ नभ्याइ भएको अवस्था छ होइन, जस्तै तपाईँले उहाँलाई उहाँको भिडियोहरू हेर्नु भएको छ? त्यति मैले हेर्दिनँ, किनभने त्यो मेरो आफ्नै इन्टरभ्यू त हेर्न भ्याउँदिनँ, त्यो पनि यस्तो टाइटल आएछ अरे हेर भन्दा ए तिमीहरू हेर अनि के रहेछ मलाई भन न म कम्प्लेन गर्नु पऱ्यो गरौँला नभए झ्याउ लाग्छ मलाई, मेरो कुरा मैले के बोलेको छु मलाई 50 वर्ष पछि भए पनि थाहा पाइहाल्छु म, मलाई किन मेरो कुरा हेर्नु पऱ्यो र भन्छु। अनि अँ माथेजी हजुरले 75 सालमा यो बाणी गर्नुभएको थियो भयो त सत्यता हेर्नुहोस् त, ए तिमीहरू सुन के रहेछ लेख अनि मलाई ल्याउन अनि म सुनौँला मलाई झ्याउ लाग्छ। एक त म बिजी हुन्छु होइन धेरै नै, मैले हेर्ने भनेको त्यही समाचारहरू लाइभ समाचार आउँछ नि कान्तिपुरहरूबाट आउँछ होइन इमेजहरूबाट म त्यो हेर्ने गर्छु। कतिपय त युट्युबमा केही नै भयो माथिबाट हेर्दै आशीर्वाद दिए भनेर कसैले म्युजिक सम्बन्धी गीत फिल्मी सम्बन्धी भयो भने त्यो पनि ठिकै छ, तर कमला घिमिरे भन्नुभयो त्यति मैले त्यो मेरो बहिनीहरूले नि कुरा गर्दा को कमला घिमिरे एकछिन हेरौँला है भन्नु त्यो एकछिन त 3-4 वर्ष मलाई त बिहान उहाँलाई चाहिँ कमला घिमिरेलाई चाहिँ एलिजा गौतमले चाहिँ धेरै सहयोग भनौँ न वार्षिक वर्षको चाहिँ 50,000 रुपियाँ उहाँको लागि पढ्नको लागि चाहिँ सहयोग गर्नुभएको थियो, उहाँको बुबाले चाहिँ केही कुराहरू आइसकेपछि ती सहयोगहरू रोक्नु भएको छ होइन, जस्तै यो विषयलाई लिएर तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ? केही यसो छ अब सहयोग वार्षिक 50,000 भनेको कम होइन हजुर, हामीलाई वर्षमा 50,000 कमाउन कहाँबाट आउँछ, हाम्रो स्यालेरी आउँदैन, तलब छैन हामीलाई, सरकारले तलब दिँदैन, हेरे छ नहेरे छैन, 3-4 महिना म सुतेर बसेको छु कसले दिने, न तपाईँले दिनुहुन्छ न यो भाइहरूले दिनुहुन्छ न माथिबाट उडेरै आउँछ, आफ्नो दुःख आफैसँग छ नि, सब्जी किन्न पनि पैसा हुँदैन कहिले, अब अस्ति हस्पिटल जाँदा त्यो थियो समस्या, बाहिर डक्टरलाई हँसाएँ लास्टमा फेरिमा गरिदिएँ, अब के हो रियल कुरा हो, नोबेल हस्पिटलमा गएर बुझ्नुहोस् माता मात्रै भन्नुहोस् आफै कुरो निकालिहाल्नुहुन्छ, बिल हेरेँ बिचरा लिनु भएन, भनिसकेपछि के छ भन्दा कहिलेकाहीँ समस्या आउँछ, हेर्ने धामी माता भन्दैमा हुँदैन, हरेक समस्या हुन्छन्, पढ्दैछु पढ्न पनि पैसा तिर्नै पर्यो हो कि होइन, सबै कुरा हुन्छ, 50,000 वर्षको भन्दाखेरि कम ठुलो कुरो होइन, एलिजाले रोक्ने कुरा त राइटै हो, उहाँले के भन्नुभएको थियो अघि तपाईँले कुरा निकाल्दै हुनुहुन्थ्यो मलाई ब त्यो त्यस्ता मुला 50,000 त 1 घन्टामै आउँछ भन्नुभएको हो कि के भन्दै हुन्थ्यो पत्रकार भाइहरूले, उहाँको एउटा कार्यक्रमबाटै आउँछ भनिसकेपछि सधैँ भाइरल मान्छे सधैँ भाइरल पनि हुँदैन, म आजभन्दा 18-15 वर्ष अगाडि जति भाइरल थिएँ एफएम हरेक एफएममा मेरो नाम आउँथ्यो हरेक पत्रिकाहरूमा देख्थेँ होइन, सुन्नुहोस् है कुरो अहिले के छ, अहिले नर्मल छ, दिए मात्रै सुन्छु कुन युट्युब भन्दा एभरेस्ट भन्छ के भन्दा क्यानाडा भन्छ, क्यानाडा नेपालमा देखिएको थियो भन्छ के भन्दा एबिसी खबर भन्छ के भन्दा के भन्छ मैले बिर्सेँ है नाम के भन्दा यो अरू हेलो टिभी नेपाल के छ होइन, यस्ता यस्ता कुराहरू छन् यी भर्खर आएका छन् बिचरा, नर्मल लाग्छ सधैँ मान्छे भाइरल हुँदैन, यता हेर्नु पत्रकारजी आजभन्दा 66, 67, 64 साल, 65 सालमा 3-4 सय मान्छे हेर्थेँ घरभरि दुधीवडा कटर टनाटन राखी नराखी सङ्कटकालीन अवस्था थियो, माओवादीहरू बिगबिगी थिए जताततै बाटोमा हेर्नुहोस् बन्दुक बोकेर आउँथे, म भविष्यवाणी गर्थेँ मलाई नै इन्डियाबाट आएको होला भन्थे, मेरो बोली पनि परिवर्तन भएको छ, भाइरलको अब जो मान्छे भेटेकै छैन नभेटे चाहिँ अलि नबोलौँ, यसो छ सधैँ मान्छे भाइरल हुँदो रहेन रहेछ मैले यति बुझेँ, मेरै आफ्नो उदाहरण दिएँ त, भाइरल चाहिँ युट्युबमा आउँदा मात्रै भाइरल हुने होइन क्या, त्यो बेला 400 मान्छे हेर्थेँ अहिले म 5 जना पनि हेर्न सक्दिनँ 2 जनाको दिनमा, त्यो पनि नसक्ने अवस्था भइसकेँ, कसैले कन्ट्याक्ट गर्नुहुन्छ नि ठिकै छ त्यो पनि म बिरामी छु भन्ने बानी परिसकेको छु अहिले म 2.5-3 महिना सुतेर ल हेर्नुहोस् है, फेरि म पढ्दै पनि छु यता संस्कृत विश्वविद्यालयमा एडमिसन गरेको छु र पढ्न पनि व्यस्त छु, पढ्ने कुरा मेरो लेभल त मेरो पहिल्यै 14 वर्ष नै भएछ प्लस टू पास गरेको लगभगै होइन, अहिले भर्खर यो प्लस टू संस्कृतहरू तपाईँलाई थाहा छ नि संस्कृत वेदहरू त्यसको लागि सर मलाई घरैमा आउनुहुन्छ अहिले केही महिनादेखि म बाहिरबाट भर्खर आएँ अब बिरामी पनि थिएँ अब सरलाई बोलाउँदैछु, त्यही अनुसार छ लेभल त संस्कृत पढेर जान्न पाएँ विश्वमा संस्कृतलाई 1 को रूपमा लिइन्छ होइन, त्यो पढाइले वेद पुराण होइन विभिन्न कुराहरू गीता विभिन्न कुराहरूको अध्ययन गरिन्छ, यसले समाजलाई परिवर्तन गराउन सक्छ, मेरो आफ्नो अलौकिक वाणी त छ मैले सल्लाह दिएँ सबलाई साध्विक भजन खुवाएको छु सबलाई साध्विक बन भनेको छु, रोएका मान्छेलाई हँसाएको छु नभएकालाई दिएको छु, सामाजिक अभियन्ता काम गरेर बच्चा पालेर मनोरोगीहरू पीडित बुढाबुढीहरूलाई आफूले सकेको सहयोग गरेको छु, मेरो यही नै हो, मैले दिनमा 2,000-5,000 कमाएर अथवा चाहिँ 100 रुपियाँ कमाएर अरूलाई सेवा गरेको छु भने मैले औँठी बेचेर पनि सामाजिक काम गरेको छु, मेरो लगाएको औँठी बेचेर पनि यो मेरो ठुलो धर्म हो पत्रकारजी, कसैले पनि व्यक्तिगत आफ्नो चाहिँ कोठा भाडा लगाएर तिर्न सक्दैनन् गाह्रो छ नि, मेरो त भाडा पनि आउँदैन कहिलेकाहीँ त बत्तीको बिल तिर्न पनि कति गाह्रो हुन्छ, त्यो मलाई नै परेको समस्या हो मैले सेयर गरेँ तपाईँलाई, जो म कहाँ आउनुहुन्छ आइराख्नेलाई धेरै थाहा छ माताजी कति धेरै टेन्सन गर्नुभएको भन्नुहुन्छ, टेन्सन गर्दिनँ म, जब मैले टेन्सन गर्छु सधैँ म टेन्सनले मर्छु, त्यसैले टेन्सन चाहिँ अरूको उडाउने मान्छे हो त्यसैले मैले टेन्सन गर्नु
गर्नु हुँदैन भन्ने भावना ममा छ। जस्तै यहाँ आउनुभएका धेरै भक्तजनहरूले पनि भनिसक्नु भयो तपाईँले कति धेरै साथ अनि सहयोग गर्नुभएको छ। आजभन्दा लगभग बिहे अगाडि आउनुभएको तपाईँले गर्नुभएको भविष्यवाणी पनि आज मिलेर सँगै छोरा लिएर पनि आउनुभएको थियो, उहाँका कुराहरू पनि हामीले देख्यौँ। माताजीलाई मैले अन्तिम प्रश्न गर्न चाहेँ, जस्तै नेपालमा राजसंस्थान आउला जस्तो लाग्छ कि लाग्दैन? यहाँको म यहीँ नेपालमा पहिलोचोटि राजा नफर्के मुलुक बन्दैन भन्ने मान्छे, आउला जस्तो लाग्छ लाग्दैन भनेर अनुमान गर्दा पनि राजा नफर्के मुलुक बन्दैन। पत्रकारजी, मैले राजालाई भेटे पनि लगभग 6-7 वर्ष भइसक्यो, मैले एक्लै नै बोलेको थिएँ हजुर त्यो निर्मलीवासमा गएर, त्यहाँ भएका केही घटनाहरू, राजाको हृदयघात हुनुभन्दा अगाडि नै भविष्यवाणी पनि गरेँ। हेर्नुहोस्, युवरागी सरकारलाई पनि मैले भेटेँ, उहाँ राम्रो नेपालको एकदमै राम्रो पत्र हो, मतलब महिला हो, र मैले पत्रकार विभिन्नसँग पनि मैले कुराकानी गरेँ, उहाँ सकारात्मक भाइब मलाई सकारात्मक आउँछ, एउटा नेपालको राम्रो महिला युवरागी सरकार हुनुहुन्छ, उहाँ राजगद्दीमा पनि बस्ने ग्रह देखिन्छ, उहाँको छोरा जो हृदेन्द्र हुनुहुन्छ, हृदेन्द्र सरकार उहाँ राजा नै बनेर मुलुकलाई सञ्चालन गर्ने, मुलुक हाँक्ने ग्रह परेको देखेको छु मैले, र राजा ज्ञानेन्द्र सरकार पनि तिनचोटि भए पनि, थोरै भए पनि राजा बन्नुपर्छ, तिनचोटि राजा बन्नुपर्छ भन्ने मेरो बाणी नै छ। यो मेरो एउटा ठोकुवा, एक्लै एक्लै बाणी ठोकुवा नै यही नै हो। अहिले धेरै मान्छेहरूले ठोकुवा गर्नुभएको छ, तर मेरो बाणी त्यही नै हो। मेरो जोसँग जो आए पनि कुरा चाहिँ त्यही एउटै हो, तर कहिले आउँछ, के आउँछ, कहिले होला भनेर मिति तोक्नको लागि सबै कुरा मेरो अलौकिक बाणीले भन्न मिल्दैन। भन्ने ठाउँमा भनिसकेको छु, मिडियामै भन्नुपर्छ भन्ने अलि मिलेन। भनौँ न, राजा राजसंस्थान अवश्य पनि फर्किन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ तपाईँ? ढुक्क त म मात्रै होइन, जनता पनि होलान्। पहिला म एक्लै थिएँ एउटा बाढी गर्ने पत्रकारजी। तपाईँको घरमा बाउ छैनन् भने त्यो घर बिग्रिन्छ कि बिग्रिँदैन? बाउ बिनाको घर भएको छ आज मुलुक, आज नाङ्गो, आज सर डाँडा पाखा सबै भद्रगोल भएको छ, आज बलात्कार भएका छन्, महिलाहरू बिग्रेका छन्, पुरुषहरू बिग्रेका छन्, बिहा नगरी लिभिङ टुगेदर भन्छन्, के हो त्यस्तो विदेशी सिस्टम? लिभिङ टुगेदर इङ्ग्लिस भन्न पनि नआउने हामी नेपालीलाई, त्यसले गर्दाखेरि यो छाडातन्त्र छ। राजा हुँदाखेरि नियम हुन्छ, पालन हुन्छ, अनुशासन हुन्छ, रीति तिथि नियम सारा कुरा हुन्छन्, विधिको शासन हुन्छ, आन्दोलनहरू हुँदैनन्, दुनियाँ मान्छे मरु मारु हुँदैन, काटमार हुँदैन, हत्याङ्सा हुँदैन। राजा हुँदा जति थियो नि त्यो आज छैन। आज गाडी दुर्घटना राजाकै पालामा बनेका बाटाहरू छन्, हो कि होइन? राजाकै पालामा बनेका कलेजहरू छन्, राजाकै पालामा बनेका हस्पिटलहरू छन् प्राय गरेर। अहिले त सबैले आफ्नो व्यक्तिगत त खोल्या त छन् है, सबैसँग पैसा छ नि त, अहिले त अरबौँ अरबौँ, अब लाखको हजारको कुरो छोडिदिनु, अरबौँ पैसा नहुने कोही मान्छेसँग छैन। त्यसले गर्दा राजा नआई मुलुक बन्दैन। होइन, युवराज सरकारको के छ भन्दाखेरि, उहाँ आफै मुटुको बिरामी, उहाँलाई रमाइलो गर्न मन लाग्छ, मैले बुझेअनुसार, मैले भेटेअनुसार त्यो फिल गरेको थिएँ। जनताहरूसँग धेरै घुलमिल भएर बस्न मन लाग्ने खालको स्वभावको मान्छे हुनुहुन्छ, साथीभाइ धेरै बनाउने, सबैलाई आफ्नै बनाउने खालको ग्रह परेको मान्छे हुनुहुन्छ। जस्तै अब सोनिकासँग साथी लिएर हिँड्नु भएको छ, साथी हो, साथी बन्न पाइन्छ। सोनिका छ, अरू उहाँका पनि साथीहरू गएका छन्। जसरी मिडियामा टिभीमा सोनिका र युवराज सरकार मात्रै भनेर भन्ने मान्छेको भ्रम हो, त्यो अरू अन्यथा केही हो जस्तो मेरो मनले फिलिङ आएको छैन। मात्र साथी हो, साथी जसको पनि बनाउनु पाइन्छ। तपाईँको आज नेताका छोराहरू पनि त बिग्रिएर साथी भने के, उसलाई पनि झम्किँदै जाने? हामी सबैको स्वतन्त्रता हो, स्वतन्त्रताले बाँच्न पाउने अधिकार छ। भनौँ न, सोनिकासँग उहाँ हिँड्नु भएको, स्वतन्त्र हुन पाउनु पर्छ। सोनिका पनि त तपाईँ हामी जस्तै होइन र, तपाईँ अहिले मलाई इन्टरभ्यू लिन आउनुभयो, ऊ त एउटा पत्रकारिता हो नि। उसले पनि सोनिका पनि खराब मान्छे भनेर म भन्दिनँ, मान्छेको स्वभाव हुन्छ। उहाँले पनि विभिन्न राष्ट्रियदेखि अन्तर्राष्ट्रिय मानिसहरूलाई इन्टरभ्यू अन्तर्वार्ता गरिरहेको देखिन्छ। मैले नराम्रो दृष्टिले सोचेको छैन, र युवराज सरकारको स्वतन्त्रता हो, उहाँको जिन्दगीको अधिकारको बारेमा कसैले हस्तक्षेप गर्न मिल्छ जस्तो लाग्दैन, किनकि उहाँले न कसैलाई हत्या गर्नुभएको छ, न कसैलाई मार्नु भएको छ, न कसैलाई क्रान्ति नै हुने खालका काम गर्नुभएको छ, न समाजमा विकृति फैलाउनु भएको छ। त्यसले गर्दाखेरि उहाँको स्वतन्त्रता हो, उहाँ आफै रोगी भइबस्नुहुन्छ, त्यसैले उहाँको बरु शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु म। हुन्छ, माताजीलाई यति बेलासम्म धेरै धन्यवाद दिन चाहन्छु, र यहाँलाई हेर्नुभएका तमाम सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु? म तमाम दर्शकहरूलाई, मेरो भक्तजनहरूलाई होइन, के भन्न चाहन्छु, दिदी अङ्कल आन्टी होइन, हजुरआमा जो हुनुहुन्छ, हजुरबा धेरै बुढापाकोहरूले मेरो इन्टरभ्यू हेर्ने गर्नुहुँदो रहेछ धेरै वर्षदेखि, मलाई भेट्नु मन लाग्यो भने 9842-1716-2 सविता सरू शर्मा आचार्य मेरो फेसबुक छ, त्यो लिङ्क गरेर कन्ट्याक्टमा रहनुभयो भने केही पाउन सक्नुहुनेछ। तपाईँलाई समस्या पऱ्यो, बच्चाको समस्या भयो, तपाईँलाई
पारिवारिक सम्बन्धको समस्या भयो, तपाईँलाई आर्थिक पनि किन लाभ भएन, के कारणले लाभ हुन्छ होला, कस्ता कस्ता कुराहरू अपनाउनु पाए सुख मिल्छ जस्तो लाग्छ भने, वास्तु पनि हेराउन मन लाग्यो भने घरको म घर जानु पर्दैन, म यहीँबाट तपाईँलाई म्यासेन्जरबाट सल्लाह दिन्छु, तर देश विदेशमा रहनेहरूको लागि मात्र, विदेशमा नेपालमा रहनेहरूको लागि मलाई भेट्न आउनुपर्छ, तपाईँहरूको विश्वासले आउनुहोला, तपाईँलाई कर गर्ने कुरो छैन, धेरै तीर्थस्थलहरू छन्, धेरै मठ मन्दिरहरू छन्, कहाँ जाने, कुन मन्दिरलाई मान्ने, कहाँ जाने, कुन मातालाई मान्ने, कहाँ जाने, कुन ज्योतिषलाई मान्ने भन्ने कुरा हजुरहरूको हो, आउनुहोस् आउनुहोस् विज्ञापन छ भनेर कुनै विज्ञापन भने सिर्फ गरेको छैन, मेरो घर मात्रै यो घर हो भनेर चिनाउँछ, कहीँ कतै कुनै पम्पलेट, कुनै चर्चा पर्चा, त्यो पत्र पत्रिका भयो मलाई बिलिभ लाग्दैन भन्दै यो अन्तर्वार्ता जसले जसले हेरेर बस्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। कति कुरा म बोल्नु नसकी नसकी बोलेको छु, शरीर सन्चो छैन, एन्टिबायोटिक खाँदैछु कि, त्यस्तै अब आयुर्वेदिक एन्टिबायोटिक खाँदैछु, त्यसले पनि अलिअलि साथ दिएको छ भन्दै बिदा हुन्छु। तपाईँलाई पनि पहिलोचोटि अन्तर्वार्ता दिन पाएँ, खुसी लाग्यो, फेरि भेटौँला। देशको विकासको लागि अगाडि बढौँ, निकास होइन, स्वतन्त्र रूपले पत्रकारिता गरौँ, तपाईँहरूलाई जय होस् भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।